प्रत्यक्ष कुराकानी गरिरहेका छौँ र प्रेक्षालयमा पाल्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरू, हाम्रो निम्ति स्वीकार गरेर पाल्नुभएका विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरू अनि पत्रकार मित्रहरू र गीत र सङ्गीत प्रेमीहरू, गीत र सङ्गीतका स्रष्टाहरूमा म आवाजको दुनियाँको साथी दिनेश ऋषिको देवाकालीन नमस्कारको साथ सुरु हुन्छ म्युजिक खबर म्युजिक अवार्ड 2013। गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहँदै आएको संस्था म्युजिक खबर.com ले आयोजना गरेको यस दोस्रो म्युजिक खबर म्युजिक अवार्ड 2013 को यस घडीमा पाल्नुहुने सम्पूर्ण सङ्गीत प्रेमी स्रष्टाहरू, सङ्गीत प्रेमी महानुभावहरू, पत्रकार बन्धुहरू र यस अवार्डमा नोमिनेसनमा पर्नुभएका गीत सङ्गीतका स्रष्टाहरूमा मेरो साङ्गीतिक अभिवादन। गत वर्ष जस्तै यस वर्ष पनि म्युजिक खबर म्युजिक अवार्ड दोस्रो संस्करणमा आज हामी अन्तिम चरणमा पुगेका छौँ। आजको यस फाइनल कार्यक्रमको अवसरमा पाल्नुहुने सम्पूर्ण गीत सङ्गीत प्रेमी महानुभावहरूको यो उपस्थितिलाई हार्दिक आभार प्रकट गर्दछु, स्वागत गर्दछु। गीत सङ्गीतमा दिनानुदिन बजार खस्किँदै गएको अवस्था, प्रविधिको प्रवेशसँगै जति विकसित हुँदै गइरहेको छ त्यति नै पाइरेसीले गाँजिरहेको अवस्था र गीत सङ्गीतको बजार खस्किरहेको अवस्थामा हामीले यस अवार्डको आयोजना गरेर अझ राम्रा गीत सङ्गीतहरू पस्किनको लागि तपाईँहरू सामु उपस्थित भएका छौँ। म्युजिक खबर.com सधैँ गीत सङ्गीतकै सेरोफेरोमा रहेर गीत सङ्गीतकै स्रष्टाहरूलाई सम्मान गर्दछ। गीत सङ्गीतकै क्षेत्रमा भइरहेको कुरीतिलाई खबरदार गर्दै राम्रा पक्षहरूलाई उजागर गर्ने यस संस्थाले आयोजना गरेको यस म्युजिक खबर म्युजिक अवार्डमा हामीले भरपूर रूपमा भव्य र सभ्य रूपमा यस अवार्डलाई सम्पन्न गर्न गइरहेका छौँ। आशा छ हामीले आयोजना गरेको यस अवार्ड एउटा सञ्चार कर्ममा क्रियाशील रहेका हामी आयोजक कमिटीले गरेको यस अवार्डलाई निर्णायकहरूले जति गीत सङ्गीतहरू करिब 900 भन्दा माथि गीत सङ्गीतहरू आवेदनमा आउनुभएको थियो, आवेदन भर्नुभएको थियो, ती मध्येबाट हामीले हाम्रा निर्णायकहरूले यस गीत सङ्गीतलाई मनोनयनमा उत्कृष्ट 5 मा पार्नुभएको थियो। उत्कृष्ट 5 को एकजनाले आज अवार्ड प्राप्त गर्दै हुनुहुन्छ, अवार्ड जित्दै हुनुहुन्छ। उहाँहरूलाई अग्रिम बधाई दिन चाहन्छु र उत्कृष्ट 5 बाट अवार्ड लिइसकेर बाँकी रहनुभएका 4 स्रष्टाहरू पनि न हताश लिनु, आफ्नो सिर्जना अझ राम्रो भन्दा राम्रो पार्दै अगाडि बढ्नु हुन म हौसला दिन चाहन्छु। उहाँहरूलाई अझ राम्रो सिर्जना लिएर निरन्तरता क्रियाशीलता सङ्गीत क्षेत्रमै रहोस् भन्ने शुभकामना दिन चाहन्छु। यस पावन घडीमा हामीलाई सहयोग गर्नुहुने सङ्घ संस्थाहरूप्रति म आभार प्रकट गर्दछु। माउन्टेन टेलिभिजन जो प्रत्यक्ष प्रसारण गरिरहेको छ हाम्रो यस कार्यक्रमलाई, त्यस्तै स्टार FM प्रत्यक्ष प्रसारणमा सहभागी भएको छ। फिल्मी खबर साप्ताहिक हाम्रो सहकार्यमा छ। सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै हाम्रो आयोजक कमिटीहरूमा रहनुहुने साथीहरू, कार्यक्रम निर्देशक शान्तिप्रिय, कार्यक्रम संयोजक राजु लामिछाने, सदस्य सचिव सन्तोष श्रेष्ठ, अफिसियल MC दिनेश ऋषि लगायत हाम्रा सल्लाहकारहरू नारायण राईमाझी, आरसी कोइराला, दुर्गा राईमाझी, राधेश्याम लेकाली र प्रदीप कुमार उदयज्यूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र यस घडीलाई अझ राम्रो र भव्य रूपमा सम्पन्न गर्नका लागि सहयोग पुर्याउनु हुने निर्णायक प्रति पनि आभार प्रकट गर्दै यस कार्यक्रमको निरन्तरता आगामी वर्षमा नि रहनेछ भन्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद दिँदै आजको कार्यक्रम जेका लागि उद्देशित छ, जेका लागि लक्षित छ, त्यो लक्ष्य पुरा गर्नका लागि हामी अगाडि बढ्छौँ। मलाई लाग्छ कार्यक्रमको अन्तिम समयसम्म पनि यस्तो नहोस्, यो टप 5 मा तपाईँ पर्नुभएको छ भने वर्षभरिको उत्कृष्टहरूमा परिसक्नु भएको छ र उत्कृष्टहरूमध्येको उत्कृष्ट 19, 20, 18.5, 6, 7 यस्तोमा होला। त्यो भएको हुनाले आफूलाई लघुताभास नगरिकन उत्कृष्ट 5 मा पर्दाखेरि नै मागेको छ माटोले केएल पिडी। नमस्कार। सर्वोत्कृष्ट पप गायन महिला, सर्वोत्कृष्ट पप गायन महिला माण्डवी त्रिपाठी, मेरो बाल्य कङ्ग्रेचुलेसन।
पक्कै पनि आज युट्युबबाट अथवा फेसबुकबाट पनि उहाँले थाहा पाउनुहुनेछ कि अवार्ड पाएँ भनेर अस्ट्रेलियामा रहेकी माण्डवीलाई हाम्रो शुभकामना छ, धेरै धेरै बधाई छ। र पप गायन पुरुषतर्फको अवार्ड उद्घोषकारलाई पनि म अनुरोध गर्दछु। पप गायन पुरुषको यो त साह्रै गाह्रो चाहिँ परेछ हेर्नु है। सर्वोत्कृष्ट पप गायन पुरुष शोभित बस्याल। शोभित बस्याल। पप गायन पुरुष शोभित बस्याल, दिनदशा। पोखराका चर्चित गायक हुनुहुन्छ शोभित बस्याल र मेरो भाइ हुनुहुन्छ। खुसी लाग्यो। त्यसको अर्थ फेरि अरू चाहिँ दाइ भाइ हुनुहुन्न भन्ने होइन, सबै नेपाली दाजुभाइ नै हो हामी। तर उहाँ बहुतै उत्साही, हामी चलचित्र क्षेत्रलाई पनि धेरै ठुलो उत्साहित गर्नुहुन्छ। तर उहाँ बहुतै राम्रो चाहिँ गीत सङ्गीतमा आफूलाई समर्पित गरेको युवा हुन्। सर्वोत्कृष्ट लोकदोहोरी नवप्रतिभा बालकुमार श्रेष्ठ, धरधरा आँसु। बालकुमार श्रेष्ठ। बालकुमार श्रेष्ठ लोकदोहोरी नवप्रतिभा। यस, कङ्ग्रेचुलेसन्स। धेरै धेरै बधाई अनि धेरै धेरै शुभकामना। लोकको म्युजिक खबर म्युजिक अवार्ड 2013 र 4 जना हाम्रो चलचित्र क्षेत्रका व्यक्तित्वहरू रमेश बुढाथोकीज्यू, लक्ष्मी गिरिज्यू, विजय तुलाधरज्यू र प्रदीप उदयज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म कार्यक्रमलाई अघिल्लो पङ्क्तिमा लिएर जान्छु। उपस्थित महानुभावहरू, यहाँ अग्रस्रष्टाहरू सबैलाई र यो नोमिनेसनमा पढ्नुहुने नपढ्नुहुने, नेपाली सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण श्रोताबिनमा, दर्शकबिनमा, मेरा सहकर्मी सबैमा मेरो नमस्ते। एउटा गीत सुनाउँछु। सङ्गीतकार आदरणीय दाजु महेश खड्का अनि गीतकार कुशल भट्टराई, सङ्गीत संयोजन किरण पटेल दाई, प्रवेग एल्बमबाट डुबायो पापी मायाले ट्र्याक प्ले गरिदिनु भयो।
भन्दैमा बितेको जिन्दगी मेरो मदिरा विश्व प्याला पिलायो लगाउला प्रीत भन्दैमा पापी मायाले प्रमोद खरेल सर्वोत्कृष्ट लोकदोहोरी शब्द कोन शिव सुवेदी किन यस्तो हुन्छ शिव सुवेदी किन यस्तो हुन्छ उत्कृष्ट लोकदोहोरी शब्दको यो अवार्ड शिवका लागि दोस्रो म्युजिक खबर म्युजिक अवार्ड 2013 कार्यक्रमको अफिसियल मिडिया फिल्मी खबर स्टार एफएम र माउन्टेन टेलिभिजन। सर्वोत्कृष्ट लोकदोहोरी ढाका हात लाग्यो शून्य राजन ठकुरी हात लाग्यो शून्य। अफिसियल मिडिया स्टार एफएम फिल्मी खबर र माउन्टेन टेलिभिजन। हामीलाई विशेष सहयोग गर्ने विजय हिल एक्सपोर्ट इम्पोर्ट कम्पनी जसले आफ्ना प्रडक्टहरूलाई देशमा अब व्यापारीकरण गर्दैछन् र यो मलेसिया र आसपासका क्षेत्रहरूमा भने विजय हिलले धेरै नै उत्कृष्ट सामग्रीहरू उचित मूल्यमा वितरण गरिराखेको छ। Bye and congratulations. एकदमै बधाई छ। अब नमस्कार, दौडीसम्म पढ्नुहुने सबैलाई बधाई छ र त्यसमध्ये सर्वोत्कृष्ट लोकदोहोरी गायिका गेस गर्नुहुन्छ उहाँलाई बधाई छ मुना थापा मगर। हार्दिक बधाई मुना थापा मगरलाई। मुना थापा मगर कहाँ हुनुहुन्छ गीताजी? तपाईँ हामीलाई झुक्याउने काम नगर्नुहोस्। उहाँ जुरुको होटेल सुइसी हेर्न आउँदा मुना थापा मगर आउनुभएछ भने हेर्दै क्या चस्मा पनि फेर्ने बेला भएको छ, मान्छे नचिन्ने अवस्थामा भएको हुँदा। अम्बिका म्युजिकको कोही हुनुहुन्छ भने कृपया स्टेजमा आएर यो अवार्ड लिनको लागि अनुरोध गर्दछु। होइन भने हामी वी मुभ अन टु द नेक्स्ट क्याटेगोरी र त्यो नेक्स्ट क्याटेगोरी हो लोकदोहोरी गायक। लोकदोहोरी गायकको अवार्डको घोषणा गर्नुभन्दा अगाडि उत्कृष्ट 5 को नामाङ्कन हामी यस प्रकार यहाँहरूको सामु प्रस्तुत गर्दैछौँ। धेरै
साइकल किन साइकल हाँक्छ भन्थे पिज्जा भन्ने रोटी बोक्दो रहेछ नेपालमा बाउआमालाई ठगेर खाएको बानी सम्झेर कहिलेकाहीँ त भित्तामा गएर ढग्रक्क ढग्रक्क टाउको ठोक्दो रहेछ हे अलिकति पाएसी बोल्ने भन्दो रहेछ गोरीलाई I love you निरसाला पाएसी बोल्ने भन्दो रहेछ गोरीलाई I love you निरसाला पाएसी बोल्ने भन्दो रहेछ गोरीलाई I love you निरसाला एउटीलाई त फसाएछ हाउ यु डुइङ भन्दै 2-4 वर्ष बिताएछ औँला गन्दै गन्दै त्यो केटीले त्यो महिलाको भाको झिटी सकी आखिरीमा त्यो न कचरी मुरी पनि रहेछ हजुर गिरिन काट्न भकी आया मार्यो खुत्रुकै पार्यो गिरिन काट्को चक्करले बिगार्यो निरसाला खुत्रुकै पार्यो गिरिन काट्को चक्करले बिगार्यो निरसाला खुत्रुकै पार्यो गिरिन काट्को चक्करले बिगार्यो निरसाला बेमानी मायाले पार्यो हलमाला बेमानी मायाले पार्यो हलमाला हे हाम्रै गाउँकी च्याटी पनि अमेरिकामै रहेछ अमेरिकामा गएपछि क्रिम पाउडर घसेर भए पनि अमेरिकनी जस्तै जस्तै भएछ एक दिन त एउटासित क्लबतिर डिस्को हेर्न गएछ के गरी होली भनेर मैले पनि सुटुक्क हेर्न गएको त एउटा भुस्टिग्रेसित चुप्प चुप्प मै खाँदै पो रहेछ कालो कपाल सुन कहिले भए छाने बनाको हाम्रो गए छाने रसाला सुन कहिले भए छाने बनाको हाम्रो गए छाने रसाला सुन कहिले भए छाने बनाको हाम्रो गए छाने रसाला बेमानी मायाले पार्यो हलमाला बेमानी मायाले पार्यो हलमाला हे गिरिन काठको चक्करमा त्यतै पहिला गएछ पहिला गएको 7 महिनामै झ्याप्ले छोरा पाइछ छोरो भैमा खस्न साथै भन्यो आइएम सरी अङ्ग्रेजीमा भटभटाउन थाल्यो त्यो झ्याप्ले मोराले त भुल्यो 12 खरी हे भन्न थाल्यो हे एक्सक्युज मी भन्न थाल्यो बडवाइजर पिएन निरसाला एक्सक्युज मी भन्न थाल्यो बडवाइजर पिएन निरसाला एक्सक्युज मी भन्न थाल्यो बडवाइजर हार्दिक अभिवादन सर्वोत्कृष्ट लोकदोहोरी अवार्ड जान्छ प्रीतिको फुल एक नारायण भण्डारी बधाई छ एक नारायण भण्डारी जी राम्रो शब्दहरू सृजना गर्नुहुन्छ पाटाहरू सृजना गर्नुहुन्छ आधुनिक लोक उत्तिकै सम्पूर्ण गीतहरूमा आफ्ना शब्दहरू सुनाउनुहुन्छ र भाकाहरू सृजना गर्नुहुन्छ एक नारायण भण्डारी तपाईँलाई धेरै धेरै बधाई छ कङ्ग्रेचुलेसन्स एक शब्द होइन एक नारायणजी एक नारायणले
काम बोल्नुहुन्छ, धेरै शब्द बोल्नुहुन्छ। The floor is yours. धन्यवाद। म्युजिक अवार्ड अवार्डलाई नेपाली गीत सङ्गीत प्रबन्धनको लागि विशेष गरी यो गीतका गायक कुलेन्द्र विश्वकर्मा र मुना थापालाई सम्झिन चाहन्छु र एरेन्जर विनोद बाजुराईलाई पनि र मेरो साङ्गीतिक अभिभावक सुरेश दाइले यो अवार्ड समर्पण गर्न चाहन्छु। नमस्कार। Thank you very much. साङ्गीतिक अभिभावक पत्रकार रमेश तुफानज्यू। नमस्ते, शुभ सन्ध्या सम्पूर्ण सङ्गीत प्रेमी मित्रहरूमा। यो सर्वोत्कृष्ट लोकदोहोरी म्युजिक भिडियो मोडल महिला अन्जु निरौला भाइ ओ साथी अन्जु बधाई छ। ओ कस्तो हुनु लागेछ। स्टार FM। नमस्कार। सर्वोत्कृष्ट लोकदोहोरी म्युजिक भिडियो मोडल पुरुष प्रभाव शङ्कर बिसी। शङ्कर बिसी धेरै धेरै बधाई। दर्शकको कुरा आइसक्यो, एक स्टेप त देखाउनै पर्यो रे, एक स्टेप त देखाउनै पर्यो रे। नो म्युजिक। थ्याङ्क यू भेरी मच। र जित्ने साथीहरूलाई पनि धेरै धेरै बधाई छ। मेरो भागमा परेको सर्वोत्कृष्ट लोकदोहोरी म्युजिक भिडियो निर्देशकको जिम्मा आएको छ र गेस्ट गर्न सक्नुहुन्छ तपाईँले प्लिज। फेरि भन्नुहोस्। अवार्ड गोज टु प्रकाश भट्ट। बधाई छ। सुमित सर्वोत्कृष्ट म्युजिक भिडियो निर्देशकको अवार्ड प्रकाश भट्ट। र यतिखेर समय भएको छ सर्वोत्कृष्ट गजलको उत्कृष्ट 5को नामाङ्कन प्रस्तुत गर्ने। सर्वोत्कृष्ट गजल अवार्ड जान्छ कहर पुरानो मधु सास्लु। बधाई छ मधुलाई। दोस्रो म्युजिक खबर म्युजिक अवार्ड 2013 मा उत्कृष्ट गजलको यो अवार्ड सुमित मधु सासु कहर पुरानो। कङ्ग्रेचुलेसन, धेरै बधाई र धन्यवाद आदरणीय सरहरूलाई, ध्रुव बस्नेतज्यू, राधेश्याम लेखालीज्यू, यम बराजु र रमेश दाइ र यहाँलाई अग्रिम बधाई पनि। सबजनाले भन्छन् निशा सुनार खासै राम्री होइन काली हो, खै त वावा। सबजनाले भन्छन् निशा सुनार खासै राम्री होइन काली हो। मेरो यो अवार्ड भनेकै तपाईँहरूको ताली हो। ट्र्याक प्लिज। अब भने म गीत गाउन चाहन्छु, तपाईँहरू मलाई साथ दिनुहुन्छ? हुन्छ? आवाज आएन है। मायालु फिल्मबाट यो गीत गाउन चाहन्छु म।
त्यो व्यक्तिलाई जाँदैछ, जसलाई यस अगाडिको मनोनयन पत्र दिने बेलामा पनि मैले नै पुरस्कार दिने अवसर पाएको थिएँ र उहाँ मेरो निकट मित्र हुनुहुन्छ र एउटा हिल्स पनि दिन्छु। उहाँ चलचित्र पत्रकार पनि हुनुहुन्छ। अनुमान गर्न सक्नुहुन्छ? गीतको बोल पनि भनिदिन्छु, बाधन बाधन। उहाँ यो नसाबाट गीतको बोल छ बाधन बाधन। तपाईँहरूको अनुमान सही छ। नरेश भट्टराई। सुमित पत्रकार साथी गीतकारको रूपमा अवार्ड पाइराख्नु भएको छ। उहाँ पुरस्कार हुनुहुन्छ। साह्रै राम्रो आवाज छ उहाँको। टेलिभिजन र रेडियोका प्रस्तुतिहरू उहाँको उत्कृष्ट छ। आज गीत पनि उत्कृष्ट मध्येको उत्कृष्ट चलचित्रको गीतको। हाँस्दा पनि रुँदा पनि साथी हुन्छ सङ्गी, हाँस्दा पनि रुँदा पनि साथी हुन्छ सङ्गी, त्यसैले त जीवनभन्दा माथि हुन्छ सङ्गी, त्यसैले त जीवनभन्दा माथि हुन्छ सङ्गी। नमस्कार। सर्वोत्कृष्ट चलचित्र पार्श्व गायिका कुन्दिनमा बाँधेछु घुँघुरो दुर्गा परियार। दुर्गा परियार, कङ्ग्रेचुलेसन्स दुर्गा। खुसी लाग्छ। इट्स अ हेयर रेजिङ मोमेन्ट फर मी एज वेल। दुर्गा परियारले प्लेब्याक सिङ्गिङ गरेको चलचित्र मायाजबार मैले निर्देशन गरेको अवसर प्राप्त गरेको थिएँ। उत्कृष्ट गीत उहाँले गाउनुभएको छ। देश विदेशको यात्रा उहाँलाई भ्याइ नभ्याइ छ। दुर्गा परियार टेलिभिजनको कार्यक्रम एसियन पेन्ट्स खोजी प्रतिभाको सिजन 1बाट 1600 प्रतिस्पर्धीलाई उछिनेर उत्कृष्ट भएकी गायिका हुन्। आज यो अवसरमा पनि यो अवार्ड लिइरहेको देख्दा बहुत खुसी छु। कङ्ग्रेचुलेसन्स दुर्गा, कङ्ग्रेचुलेसन्स। नमस्ते। सर्वोत्कृष्ट चलचित्र पार्श्व गायक शिव परियार बाटो छोडेर गयो चलचित्र विन्यास। शिव परियार उत्कृष्ट पार्श्व गायक शिव परियार। जोरदार र लगातार ताली शिव परियारको लागि। दुई शब्दको लागि अनुरोध गर्दछु र दुई लाइनका लागि पनि अनुरोध छ। शिव। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो नमस्कार छ। म्युजिक खबर म्युजिक अवार्ड 2013 का सम्पूर्ण आयोजक संस्थाप्रति हृदयदेखि नै हार्दिक आभार धन्यवाद व्यक्त गर्दछु। अनि सम्पूर्ण जुरी मेम्बर, रेस्पेक्टेड जुरी मेम्बर, अनि विशेष गरेर यो गीत लेख्नुहुने मित्र अमृत रेग्मी, अनि चलचित्र विन्यासका डिरेक्टर राजु गिरी दाई, प्रस्तुतकर्ता मधु श्रेष्ठ अनि प्रोड्युसर राजु केसी दाईलाई पनि सम्झिन चाहन्छु। र विशेष धन्यवाद मेरो मित्र सङ्गीतकार अर्जुन पोखरेलज्यूलाई पनि विशेष स्टेजबाट धन्यवाद व्यक्त गर्दछु। बाटो मोडेर गयो नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। बाटो मोडेर गयो नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो। थाहा छैन आज भोलि तिम्रो
यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ। धन्यवाद। शिव परियार धेरै धेरै बधाई छ। राजु गिरी पनि अगाडि हुनुहुन्छ निर्देशक। धन्यवाद। नमस्कार। मलाई यस्तो विधाको नोमिनेसन अनाउन्स गर्न मौका पाएँ, सङ्गीतको विधा जो मलाई साथै मनपर्ने, मलाई मात्र होइन। 1979 मा युरोपको एउटा प्रान्तमा साइन्टिस्टहरूले, एग्रिकल्चरको साइन्टिस्टहरूले खेतीपातीलाई कसरी बिरुवालाई अगाडि बढाउने भन्दाखेरि उनीहरूको रिसर्चबाट सङ्गीतबाट पनि छिटोभन्दा छिटो बिरुवाहरू अगाडि माथि बढेको थियो। त्यस कारणले सङ्गीतमा यति जान्छ। त्यसै गरी मैले एउटा इटालियन डाइरेक्टर अनि मङ्गोलियाको डाइरेक्टर दुईजना मिलेर बनाएको फिल्म विपिङ क्यामल, रुनी, मैले चाहिँ यो उटको एउटा रुनी उटको पिक्चर हेर्ने मौका पाएको थिएँ। त्यसमा पनि जब बच्चा जन्मिन्छ अनि त्यो उटले दुध दिन सक्दैन, नसकेपछि मङ्गोलियामा धेरै लामा झाँक्रीहरूलाई लिएर आएर मन्त्र पढाइयो, लामा झाँक्रीहरूलाई पढाइयो, डक्टरहरू लिएर आएर, भेटेरी डक्टरहरू लिएर आएर औषधि पनि खुवाइयो। त्यति गर्दा पनि त्यो उटले बच्चालाई दुध नदिएपछि त्यसको जब त्यो एउटा सितार, त्यतिकै के मेन्डोलिन भन्छ त्यहाँको, त्यसलाई जब एकजना बच्चाले बजायो त्यसपछि त्यो क्यामलले कोही व्यक्ति नजिक आउँदाखेरि पनि सिधै हान्न जाने, त्यो क्यामल स्थिर भएर रोकियो। त्यो उट त्यसपछि बच्चा लिएर नजिक गयो अनि उसले दुध दिन थाल्यो। त्यस कारणले म्युजिकमा त्यो शक्ति छ। त्यही विधाको नोमिनेसन मैले पढ्ने मौका पाइरहेको छु। अझै एउटा सानो कुरा म भन्न चाहन्छु। सारेगमप, भारतमा जुन हुने सारेगमप, त्यसमा मेरा मित्र भारतीय सिङ्गर सुखविन्दर सिंह त्यसमा गेस्ट जजको रूपमा थिए र उनी असाध्यै नेपाली गीतको पनि लोकगीतको फ्यान। उनको वरिपरि धेरै नेपाली साथीभाइहरू छन् र उनीहरूसित क्यासेट मगाएर उनले लोकगीत धेरै सुन्ने गर्छ। र त्यो सारेगमको स्टेजमा उनले भनेका थिए, म एउटा गीत बजाउँछु, त्यो गीतलाई जसले हुबहु कपी गर्न सक्छ त्यसलाई म विनर घोषणा गर्छु। त्यसमा चाहिँ भर्खर दिनेश ढिसीजी र हाम्रो निशा सुनवारजीको बिचमा भएको थियो नि गीत, जुन गीतको बोल थियो, त्यो गीत सुखविन्दर सिंहले स्टेजमा बजाउनु भयो। बजाएपछि त्यो गीतलाई हुबहु कपी गर्न लगाइयो, तर कसैले पनि त्यो एउटा स्ट्रेन्ज जुन ट्युन छ त्यसलाई गाउन सकेन। त्यस कारणले सुखविन्दर सिंहले म जाँदाखेरि मलाई भन्नुभएको थियो, यु आर द बेस्ट नेपाली, द ग्रेट म्युजिक प्लेस भन्नुभएको थियो। साँच्चै मलाई लाग्छ। थ्याङ्क यू भेरी मच। मैले लामो समय दिएँ होला। सर्वोत्कृष्ट चलचित्र सङ्गीतकार, कस्तो गाह्रो। एक्ज्याक्टली सर चलचित्र मायाजमा डियर ब्रदर सुरेश अधिकारी, यु वेलकम टु स्टेज प्लिज। चलचित्र मायाजबाग सङ्गीतकार सुरेश अधिकारी। चलचित्र मायाजबागमा मैले पनि एउटा गीत गाएको थिएँ, मेरो पनि नोमिनेसनमा परेको अवार्ड पाउँदै कि नोमिनेसन चाहिँ परेन मेरो। शिव भाइ थ्याङ्क यू भेरी मच सुरेश अधिकारी, कङ्ग्रेचुलेसन्स। धेरै धेरै बधाई। मलाई पनि खुसी लागेको छ। यस यी गीतहरू सृजना चोइस अवार्ड जान्छ तारानाथ गौतम। एकचोटि फेरि बोलिदिनु। पब्लिक चोइस अवार्ड तारानाथ गौतम, झुक्या छैन देश। तारानाथ गौतम, झुक्या छैन देश। यसको लागि गायक म देख्दैछु, सुमितजी त्यहाँ आउनुहुन्छ, कृपया आइदिनुहोस्। सुमित खड्का यो गीतका गायक हुनुहुन्छ। यो अवार्ड दिनको लागि म अनुरोध गर्दछु।
मुख्य आशयका देश पब्लिक चोइस अवार्ड विज्ञान अर्यालजीलाई धन्यवाद छ। धन्यवाद यस अर्थमा छ पनि कि यसपालिको मलेसिया टुर जाने बेलामा तपाईँले मलाई पठाइदिनु भएको थियो टिकट सबै चाहिँ उहाँको एजेन्सीबाट हामीले चाहिँ लिएका थियौँ। थ्याङ्क यू सो मच सुमितजी, कङ्ग्रेचुलेसन्स। तपाईँको यो सुन्दर गीत आज सबैभन्दा बढी भोट प्राप्त गरेको छ। थ्याङ्क यू भेरी मच। र
नमस्ते, म शोभित बस्नेत हो। सर्वप्रथम त म दिनेश ऋषिजीलाई बधाई दिन चाहन्छु, किनभने हिजो मात्र उहाँले निर्देशक समाजको अध्यक्ष पदमा गजबसित जित्नु भएको छ र दिनेश ऋषिको लागि एउटा जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। र यो ताली धन्यवादको पनि हो, किनभने उहाँले मलाई नै मत दिनका लागि भनेर आफ्नो सुटिङ युनिटलाई उतै छोडेर यो हेटौडाबाट कुलेखानीको बाटो हुँदै दौडादौड गरेर चाहिँ उहाँ आइदिनु भयो। थ्याङ्क यू भेरी मच। हाम्रो पुरा टिमलाई उहाँले चाहिँ सहयोग गर्नुभएको छ। थ्याङ्क यू। हो, दिनेश ऋषि लामछाने र राजु वीरलाई भोट हाल्नमा दौडेर आयो, यो भन्न पनि चाहन्छु। र अब यहाँ पालो छ सर्वोत्कृष्ट नवप्रतिभा सुगम सङ्गीत महिलाको। यसको लागि विजय हुनुभएको छ चरीले गुड छाडेर गयो, काव्य आचार्य। चरीले गुड छाडेर गयो, सर्वोत्कृष्ट नवप्रतिभा सुगम सङ्गीत महिला काव्य आचार्य। नवप्रतिभाको लागि उत्साहजनक तालीहरू त लगातार हुनैपर्छ। धेरै बधाई छ नवप्रतिभाको यो पुरस्कार जित्नु भएकोमा तपाईँलाई। र सर्वोत्कृष्ट नवप्रतिभा सुगम सङ्गीत पुरुष अमीर शेख डाँडापारी। अमीर शेख धेरै बधाई अमीर तपाईँलाई। राम्रो गीत गाउनुहोस् र यस्तै थुप्रै अवार्डहरूबाट अझ अमीर हुनुहोस् तपाईँ। सुगम सङ्गीत युगल गायनको समय भएको छ। Let's take a look at the nominations, please. Top 5 nominations. सम्पूर्ण आदरणीय महानुभावमा शुभ सन्ध्या। र हिजो भर्खर सम्पन्न निर्देशक समाजको इलेक्सनबाट विजय प्राप्त गर्नुभएको दिनेश ऋषि लगायत सम्पूर्ण कार्य समिति पदाधिकारीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। र उहाँको कार्यकालमा नेपाली चलचित्रले एउटा नयाँ निकास पाओस् र गन्तव्य पाओस्, त्यही शुभकामना व्यक्त गर्न चाहन्छु। र सर्वोत्कृष्ट युगल गायनमा योगेन गुरुङ र अन्जु पन्त यहाँ सँगसँगै आयो। विश यू अल द बेस्ट एन्ड कङ्ग्रेचुलेसन्स। युगल गायनको यो अवार्ड लिनका लागि यहाँ उपस्थित साथी हुनुहुन्न राजु वीरजी आउनुभएको छ। हेलो थ्याङ्क यू भेरी मच राजु। युगल गायनको यो अवार्ड। थ्याङ्क यू। यो चाहिँ म के भन्न चाहन्छु भने सर्वप्रथम त हिजो हामीले चुनाव जित्यौँ हाम्रो टिमले। अब हामीले चाहिँ जोस जागरका साथ अब के गर्छौँ भन्ने सोचाइ छ। त्यो भोलि भन्नुभन्दा पनि पहिला चाहिँ भोलि गरेपछि थाहा पाउनुहुन्छ। र म किन भन्न चाहन्छु भने यो एउटा चाहिँ मेरो साथी योगेन गुरुङ हो, जहाँ दुबईमा हुनुहुन्छ। यसको म्युजिक भिडियो डाइरेक्सन मैले अस्ति भर्खरै गराएको थिएँ र यसको सङ्गीत अर्जुन पोखरेलले दिनुभएको थियो। र दुबईमा हाम्रो योगेनजीले हेर्नुभएको छ भने तपाईँले अवार्ड पाउनुभयो। थ्याङ्क यू। सर्वोत्कृष्ट ध्वनि मिश्रण गेस गर्नुहुन्छ? श्याम श्वेत। अलि साह्रो। श्याम श्वेत। हजुर, श्याम श्वेत रसाइली तिमीलाई सन्चो छैन। बधाई छ। सुशीलदाजीको दोष भएको छ श्याम श्वेत रसाइली। उहाँलाई आफ्नो साथीभाइहरूले ब्ल्याक एन्ड व्हाइट रसाइली भन्ने गर्छ। सुगम सङ्गीत ध्वनि मिश्रणतर्फ श्याम श्वेत रसाइली तपाईँलाई धेरै बधाई छ। यो हो म्युजिक खबर म्युजिक अवार्ड 2013। यस कार्यक्रमलाई विश्वभरि सुनिराख्नु भएको छ
हेरिराख्नु भएको छ र टेलिभिजन मार्फत हेरिराख्नु भएको छ। माउन्टेन टेलिभिजन र स्टार FM कार्यक्रमको अघिल्लो पङ्क्तिमा जीवन लुइटेलज्यू म एकछिन रोक्छु। आदरणीय दर्शक महानुभावहरू, टेलिभिजनको पर्दामा हेरिराख्नुभएका र रेडियो सुनिराख्नुभएका समस्त दर्शक र श्रोताहरू, अत्यन्त ह्यान्डसम र अहिलेको चल्तीका नेपाली चलचित्रका नायक जीवन लुइटेल यहाँ हुनुहुन्छ। जोरदार तालीको अपेक्षा गर्छु। जीवन लुइटेलद्वारा अभिनीत, निर्देशक विकास आचार्यद्वारा निर्देशित चलचित्र रिदमले नेपाली चलचित्रको इतिहासमा लामो समयपछि 51 दिनको सफल प्रदर्शन 2-3 हलमा एकैचोटि गर्दैछ। त्यस्तै हाम्रो कार्य समितिका सदस्य एवं युवा निर्देशक योगेश घिमिरेद्वारा निर्देशित चलचित्र नोटबुक जो देशका विभिन्न हलहरूमा प्रदर्शन भइरहेको छ, त्यसले पनि आफ्नो नोटबुकका प्रत्येक पानाहरूमा उत्कृष्ट व्यापार र उत्कृष्ट मानिसहरूले हेरिसकेपछि दिएको प्रतिक्रियाबाट पानामा अक्षरहरू थप्ने काम गरिराखेको छ। नोटबुक चलचित्रको लागि पनि बधाई। र तेस्रो एउटा चलचित्र जो भर्खरै रिलिज भएको छ, चलचित्रको नाम हो मेरो मनको साथी। यसलाई पनि आफ्नो मनभित्र राख्नु। थ्याङ्क यू सो मच दिनेश दाई। अघि कन्फिडेन्ट थिएँ, अहिले ज्यादा ढुकढुक बनाइदिनु भयो, ज्यादा विशेषणले सिँगारेर। आज भेरी गुड इभिनिङ एभ्रिवान। आज गीत सङ्गीतको यस अवार्डमा आइपुगिएको छ। मैले अहिलेका तत्कालीन अर्थमन्त्री एसपी कोइराला जो गीतकार पनि हुनुहुन्छ क्यार, उहाँसँग कुनै दिन साक्षात्कार कार्यक्रममा एउटा प्रश्न सोधेको थिएँ उहाँलाई, दाइ यो ठ्याक्कै गीत सङ्गीत भन्ने कुरा चाहिँ कस्तो हो भनेर सोधेको थिएँ। उहाँले जवाब दिनुभएको थियो, मलाई अझै याद छ। भाइ यो गीत सङ्गीत भन्ने कुरा यो खोला र नदी जस्तै हुन्छ। कहिलेकाहीँ सुख गरेर सुक्न जान्दछौँ, कहिलेकाहीँ छाँगा छहराबाट झर्न जान्दछौँ। हामी सुक्न जान्दछौँ, हामी फुक्न जान्दछौँ, तर कदापि हामी झुक्न जान्दैनौँ। उहाँले यसरी भन्नुभएको थियो, मलाई ठ्याक्कै याद आयो। मेरो हातमा छ सर्वोत्कृष्ट सङ्गीत संयोजक। अब गेस गर्नुभए पनि राम्रै हुन्छ होला। म त्यस्तो भाग्यमानी कहाँ छु र अब। ल एनिवे, ढिला नगरिकन सर्वोत्कृष्ट सङ्गीत संयोजक अमुल कार्की ढली तिम्रो आँखामा। थ्याङ्क यू सो मच, कङ्ग्रेचुलेसन। अमुल कार्की ढली सेकेन्ड इयर इन द रो। अमुल कार्की ढली उहाँको पुरा परिवार, पुरा खानदान गीत र सङ्गीतसँग सम्बद्ध हुनुहुन्छ। उहाँ नेपाल आर्मीमा पनि उच्च पदस्थ कर्मचारी हुनुहुन्छ र त्यहाँ पनि उहाँ म्युजिकल ब्यान्डलाई नै सञ्चालन गर्नुहुन्छ। गीत सङ्गीत नसामा बसेको यो मान्छे सुगम सङ्गीत संयोजकको रूपमा दोस्रो वर्ष पनि सेकेन्ड म्युजिक अवार्ड 2013मा अमुल कार्की ढाली। सम्पूर्ण यहाँ उपस्थित मेरा अग्रजहरू, कलाकार साथीहरू, पत्रकार मित्रहरू र माउन्टेन टेलिभिजन हेरिराख्नु भएको, स्टार FM सुनिराख्नु भएको श्रोताहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्ते। यहाँ उपस्थित हुनुभएको सबै सेकेन्ड म्युजिक एवार्डमा 2013 म्युजिक एवार्डमा उपस्थित हुनुभएको सबै महानुभावहरूलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार छ। सम्पूर्ण जसले जो पनि नोमिनेसनमा पर्नु भएको छ उहाँहरूले पनि एउटा अवार्ड जितेको बराबरै हो र सबैलाई शुभकामना पनि दिन चाहन्छु। ताली दिएर भए पनि साथ दिनु होला।
रको यो आयोजक टिमलाई, जसले चलचित्र निर्देशक समाजको कार्य समितिलाई यहाँ सम्मान गरेर एउटा ठुलो जिम्मेवारीमा पुगेको र त्यो जिम्मेवारी बोध गर्नको लागि जुन किसिमले तपाईँहरूले हामीलाई सम्मान गर्नुभयो, त्यसलाई तपाईँलाई सुगम सङ्गीतको यो अवार्ड घोषणा गर्ने जुन अवसर मैले प्राप्त गरेको छु, यसको लागि पनि म्युजिक खबर अवार्डलाई धन्यवाद दिन चाहन्छु। सर्वोत्कृष्ट म्युजिक भिडियो मोडल महिला सुगम सङ्गीत सबिना कार्की, नजरको जुदाएर म्युजिक भिडियो मोडल महिला सबिना कार्की। सबिना कार्की म्युजिक भिडियो मोडल महिला सुगम सङ्गीततर्फ सुगम सङ्गीत म्युजिक भिडियो मोडल पुरुषको पालो भएको छ र धेरै बधाई र मोडल पुरस्कार लागि उत्कृष्ट 5 को नामाङ्कन नवीन घायल। धन्यवाद। सेकेन्ड म्युजिक खबर म्युजिक अवार्ड 2013 का सपरिवार साथीहरूलाई, त्यसपछि नेपाललाई माया गर्ने स्रष्टा कलाकार साधकहरूलाई र यहाँ उपस्थित सङ्गीत प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, रापती समाज काठमाडौँ सेकेन्ड म्युजिक खबर म्युजिक अवार्ड परिवारप्रति गर्दछ। यसरी स्रष्टाहरूलाई एउटा अवसर दिएर गर्ने एउटा मौका अवसर प्रदान गरेको छ। त्यसका लागि नोमिनीहरू सम्पूर्णलाई म हार्दिक हृदयदेखि नै बधाई दिन चाहन्छु। सर्वोत्कृष्ट यहाँ हुनुभएका पनि सबैलाई म हार्दिक बधाई दिँदै आजका सर्वोत्कृष्ट सुगम सङ्गीत दिवस उप्रेती तिम्रो आँखामा उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। हार्दिक बधाई दिवस उप्रेती दिवस, कङ्ग्रेचुलेसन्स दिवस। एकदमै राम्रो खुसीको क्षणमा म स्वीकृत सुगम सङ्गीत म्युजिक भिडियो मोडल पुरुषतर्फ दिवस उप्रेती अत्यन्तै प्रतिभावान कलाकार सरिदे मेरो भाइ, अत्यन्तै राम्रो अभिनय गर्ने र म्युजिक भिडियोहरूमा साह्रै नै राम्रो अभिनय गरेर धेरैको मन जितेको मोडलको रूपमा हुनुहुन्छ र उहाँ त्योभन्दा पनि अझ मनकारी मेरो भाइ हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स। सुगम सङ्गीत म्युजिक भिडियो मोडल निर्देशक हार्दिक नमस्कार र माइक्रोफोन पाएको बेलामा म पनि उपयोग गरिहालौँ। चलचित्र निर्देशक समाजको भर्खरै नवनिर्वाचित कार्य समितिमा हार्दिक बधाई टक्राउँदै उत्कृष्ट म्युजिक भिडियो निर्देशक सुगम सङ्गीततर्फ गेस गर्नुहुन्छ कि झरीमा रुच्दा तिमी नाम प्रदीप निरौला। ओ प्रदीप निरौला, बधाई छ तपाईँलाई प्रदीप निरौला। प्रदीप निरौला धेरै बधाई छ तपाईँलाई सुगम सङ्गीत म्युजिक भिडियोको उत्कृष्ट निर्देशक र अब सुगम। नमस्ते। सर्वोत्कृष्ट शब्द रचना सुगम सङ्गीतमा तिमी छैनौ र यहाँ भावेश भुमरी, उहाँलाई धेरै धेरै बधाई छ। भावेश भुमरी, तिमी छैनौ र यहाँ धेरै धेरै बधाई। अब अर्को सेटअप अवार्ड एकैछिनमा सुगम सङ्गीत गायक गायिका सङ्गीतका र एल्बम। यस पछाडि हामी उद्घोष गर्नेछौँ। धेरै धेरै बधाई छ तपाईँलाई।
उत्कृष्ट शब्द रचना सुगम सङ्गीत अवार्ड प्रदान गरिदिनु भएको धन्यवाद दिँदै म सबैजनालाई ब्याक स्टेजको लागि अनुरोध सादर गर्दछु। यो गीत भर्खर मात्र अवार्ड प्राप्त गर्न सफल भएको गीत माया ज्वालाबाट यसको शब्द अनि सङ्गीत आदरणीय सुरेश अधिकारीले गर्नुहुन्छ।
सुगम सङ्गीततर्फ अवार्ड जित्नु भएको छ। रिमा गुरुङ घोडा तिमी छैनौ र यहाँ। बधाई छ रिमा गुरुङ घोडाज्यू। सर्वोत्कृष्ट गायिका सुगम सङ्गीततर्फ रिमा गुरुङ घोडा, धेरै धेरै बधाई। पत्रकार साथीहरूपट्टि पनि अलिकति फेस स्टेट कपालले फेस सेकेको कुरा आइरहेछ है यहाँ रेवाजी। स्टेट कपालले फेस सेकियो अरे फोटो पत्रकार साथीको लागि। कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ। सुगम सङ्गीत गायकको लागि उत्कृष्ट 5 महानुभावहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वोत्कृष्ट गायक सुगम सङ्गीततर्फ विजेता हुनुहुन्छ बादलहरू हो दीप श्रेष्ठ। बादलहरू हो दीप श्रेष्ठ। योगेन्द्र खडीजी, राजु सिंह सर पनि आइदिनुको लागि अनुरोध गर्छु। दुवैजना सँगै, दुवैजना सँगै। बधाई छ यहाँहरूले सृजना गर्नुभएको यो गीत दीप श्रेष्ठको आवाजको गीतले सुगम सङ्गीतमा अवार्ड पाएको छ। कङ्ग्रेचुलेसन्स। र यही बिच म उद्घोष गर्न चाहन्छु अघि हामीलाई सर्वोत्कृष्ट सङ्गीतकार राजु सिंह, तिम्रो आँखामा। राजु सिंह, सर्वोत्कृष्ट एल्बम सुगम सङ्गीत यात्रा 2 योगेन्द्र मणि यात्रा 2 तपाईँलाई एकचोटि पुनः दिन्छु। यात्रा 2 दुवैजना आउनुपर्छ यसका। थ्याङ्क यू राजु सिंह। उत्कृष्ट एल्बम राजु सिंहज्यू र योगेन्द्र मणिज्यू दुवैलाई धेरै धेरै शुभकामना, बधाई। र सम्पूर्ण उत्कृष्ट 5 भराउनुभएका आदरणीय सङ्गीतकर्मीज्यूहरू र सङ्गीत साधकहरू र सङ्गीतलाई माया गर्ने सङ्गीत प्रेमीज्यूहरू र अन्य कलाकारज्यूहरूलाई धेरै धेरै बधाई, शुभकामना। यो म्युजिक खबर म्युजिक अवार्डको तेस्रो संस्करणमा 2014मा हामी फेरि भेटिनेछौँ। गीत र सङ्गीतका स्रष्टाहरू सदा सदा यसमा लागि नै रहनुहोस् भन्दा योगेन्द्र मणिजीलाई 2 शब्दको लागि अनुरोध। म विशेष गरी दीप श्रेष्ठ दाइले म सम्झिन चाहन्छु। उहाँ आफ्नो कामको सिलसिला उहाँले बाहिर हुनुहुन्छ र दीप दाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्टायर यात्रा भाग 2 टिममा मलाई सहयोग गर्नुहुने सबैलाई बहुत धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। राजुज्यू 2 शब्दका लागि अनुरोध। यो एवार्डको सम्पूर्ण नोमिनीहरूलाई बधाई दिँदै यो एवार्डले चाहिँ अझ नेपाली सङ्गीतमा हामीलाई केही गर्नलाई उत्साह हौसला दिएको छ। सम्पूर्ण दर्शकहरू, श्रोताहरू र जुरीहरू र सम्पूर्ण कलाकारहरूसँग यो खुसी सेयर गर्दै आगामी दिनमा अझ राम्रो सङ्गीत सिर्जना गर्ने प्रण गर्दछौँ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू भेरी मच। सबैजनालाई धन्यवाद दिँदै माउन्टेन टेलिभिजनलाई, स्टार एफएमलाई, फिल्मी खबर साप्ताहिकलाई र सम्पूर्ण हामीलाई सहयोग गर्ने विजय हेली एक्सपोर्ट एन्ड इम्पोर्ट र 0 माइल्सलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र